अनि जे होस् फ्लप फिल्मले पनि पैसा कमाउँछ, सुपर हिट भएको कमेडी च्याम्पियनले पैसा घाटा गर्छ, तर एउटा प्लेटफर्म क्रिएट गर्नको लागि गरे त्यो चाहिँ राम्रो देखियो होइन, अनि अब लकले पनि साथ दियो भन्छु म चाहिँ, मेबी सायद यो मान्छेले धेरै दुःख पाइसक्यो, अब चाहिँ अलिकति गरिखाओस् भनेर सायद ब्लेसिङ पनि भयो होला होइन, मेबी मेरो चाहिँ त्यो आइरनी नै छ क्या, सिनेमा चाहिँ मेरो सिनेमाको लिस्टमा अहिले पनि तपाईँले हिट र फ्लप गर्नु भने त्यो वर्षको फ्लप फिल्मको लिस्टमा छ, जबकि त्यो सिनेमाले पैसा कमाएको छ, हामीले पैसा कमाएको छौँ होइन थिएटरबाट राइट्सहरू बेचेर होइन, तर त्यसलाई चाहिँ फ्लप भन्छ। अब कमेडी च्याम्पियन इज सुपर सुपर डुपर हिट रे, तर अब हामी लसमा थियौँ त्यतिखेर, त्यो पनि एकदम म्यासिभ लसमा थियौँ लगभग, क्षितिजलाई त अमाउन्ट नै लगभग थाहा छ, त्यस्तो राम्रो थियो दाइ, राम्रै लस थियो। अब त्यसको रिकभर हामीले सिजन टूमा गर्ने कोसिस गऱ्यौँ, अब सिजन थ्रीबाट चाहिँ सम्भव कभर हुन्छ होला, तर यो कन्टिन्यू चाहिँ हुन्छ नि, कन्टिन्यू हुन्छ, अब कतिसम्म सकिन्छ, कतिसम्म कमिकहरू भेटिन्छ, एउटा टाइममा त सेचुरेसन आइहाल्छ नि, कमिक त कति नै हुन्छ र होइन, यहाँ सिङ्गरको डान्सरको ट्रेनिङ इन्स्टिच्युट त हामीले सिक्ने कहाँ, हाम्रो त छैन नि त।